त्यही भर्दा नि मसँग खानु पाउनु भयो त नभए त अगाडि आउनु भयो त खानु पाउनुहुन्न नि खानु मान्दिनुहुन्न नि ल आमा चाहिँ जाँदै हुन्छ बिहामा एकदमै रेडी पोचमा बास्ना एकदम स्मेल वाउ पर्फिनको त्यस्तो हो नि त मान्छे भएर जिउने यसरी हो मलाई पर्फिन के अनि के हो आमा त्यो चाहिँ यो त्यो सिसा फुटेर मैले यहाँ खाना के हो यो पर्फ्युम मेरो आमाको लु हेर्नु कति सोख हुन्छ नि मान्छेलाई त्यही भएर बुढाबुढी भएर किन लाउने भन्ने कति कमेन्टहरू आउँछ अलिकति जस्तै भन्न मन लाग्नेहरूलाई भनौँ न तर मान्छेको जिन्दगी हो कतिखेर के लाउनु मन छ लाउने हो कि पुगिसरी छ र पुग्छ भने होइन त आमा अब आमाहरूले पहिला उहाँहरूको उमेरमा लाउनु पाउनु भएन बच्चा बच्ची दुःख सुख यो त्यो झेले जसरी अहिले हामीले झेलिरहेको छौँ कति कुराहरू हामीले नि पूर्ति गर्नु पाएको छैनौँ नि त अब अहिले उहाँहरूले पूर्ति गर्नु पाएको छ यस्तो कुरालाई सकारात्मक लिनुपर्छ सोच चाहिँ सफा राख्नुपर्छ कि होइन अहिले हाम्रो के लाउनु मन छ नि अहिले हाम्रो त उमेर छ नि त लाउनु खोइ पाएको त पाइँदैन नि त मेरो आमाले त्यो छोराछोरी हुर्काउनु पर्यो बढाउनु पर्यो दुःख सुख यहाँ उहाँ बुढा सुढा सब छिन संसार स्याहार्नु पर्यो अनि उहाँलाई पुगिसरी छ पुग्छ र गर्नुहुन्छ यसलाई पनि हामीले सकारात्मक सोच लिएर ल्याउँ त्यही भएर हिजो आमा आउनुभएको थियो कि मकमकी बास्ना आएको आमा हजुरले कुन पर्फ्युम लाउनु भएको भनेको अहिले त्यही पर्फ्युम लाउनु भएको छ कति मिठो स्मेल छ कि त्यही भएर चाहिँ लु अब आमा चाहिँ बिदा गर्नुपर्छ आमा चाहिँ जाँदै हुन्छ ल बिहामा आज चाहिँ है उता चाहिँ मेरो ज्वाइँ अन्तरी अनि काइना अन्तरीले चाहिँ खाना रेडी गरेको छ अब हामी मुकबेङमा फेरि बस्छौँ आमा चाहिँ बस्नु पाउनुहुन्न आज आमा पनि जानु लाग्नु आमा पर्फ्युम थोरै खाएर जाऊँ भने पनि न जैसा तपाईँले पुऱ्याइदिएर आउनु नि त अनि हो नि यस्तो हो नि त राम्रो हो नि अनि फिट एन्ड फाइन भएर हिँड्नु होइन आमा राम्रो आमा यस्तो लु वाउ लु अब चाहिँ खाना सुरुवात गर्छ मेरो मारेले भन्छ खाना सिलाइसक्यो भनेर भन्छ आमा छिसिउँछौ तिमी बिहामा तिमीलाई ग्यास्ट्रिक हुन्छ भन्दैछ आमालाई पनि मारेले चाँडो आउनु है आमा ल ल जानुहोस् आमा जानुभयो छोराले पुऱ्याइदिनुहुन्छ आमालाई चाहिँ छोरा वहाँनिर पल्सर बाइक घिटिटिटिटी पार्यो कि स्कुटर पार्नु भयो थाहा छैन है थोरै बोल्दै आयो ल म मार्छु गेट लु जानु ल स्कुटरमा जानुपर्छ चढ्नु आमा ल छोरा र आमा चाहिँ अब जानुभयो आमालाई बिहामा पुऱ्याइदिनु भाइ ल आमा जानु ल त हड्डी हाँसेछ कि भित्र लाउने बाहिर लाउने चप्ली पनि यहाँ लिएर केही छैन छोराछोरीले के दुइटा छोराछोरी स्कुल गयो उनीहरूको आइप्याडहरू हेन्डीहरू त्यहीँ छ
मेरो अन्तरेको चाहिँ एकैलाको चाहिँ हड्डी आछ छ के हेरे न हड्डी आछ उले असाध्य मन पर्छ यो फुटबल हो के सर मन परेको ए यो फुटबल हो यो के हो त फुटबल हो के हो जय साहब के हो त नि ब्याडमिन्टन ब्याडमिन्टन स उले पनि हेर्छ त जेठा छोराले पनि ल ब्याडमिन्टन हेरे गरे आज रातिको सिन देखायो नि त म त तपाईको सुत्ने स्टाइल म अहिले एकछिनमा भन्छु त बिचार मेरो जोइन त मलाई वेटिङ गरे गरे वेटिङ गरेको बिचार वेट गरेर बसेर रहेछ उ चाहिँ झर्दैन मेरो त मोबाइल मेरो त कहिले झर्दैन मैले त खुसी दियो भने त म त ऊ दिउजिहाल्छु मेरो त हातमा त जतिखेर पनि मोबाइल त प्राय भइबस्नु पर्छ दिदीको सुत्ने स्टाइल हेर्नुहोस् है यो मोबाइल लाइक एन एक्जाम्पल है म त होइन मेरो मोबाइल त हातबाट खोज्दिनै हुँदैन हो हो यस्तै गर्छ म जान लाग्नु भयो है बुलेट बाइक स्टार्ट गरेर अगाडिबाट खिचिदिँदैन नि त मलाई गेस लाउँदैन छ अगाडिबाट बिल्कुल खिचिदिनुहुन्न कि अहिले अहिले जय सचिन सुन्दैन कि हेर्नु त सुन्दैन त जानु होस् कारण मेरो जहिले अफिस जानुभयो कि हड्डी आशिष खाना खाऊ न त्यो प्लान नगरी एकछिन म्याच हेर्दैछु अनि एकछिन पर्खिनु भनेर खाना पस्केर टेबलमा सजाइसकेछ भोक लागेको छैन भनेको के खाना पसेको लगभग लगभग मेरो अन्तरी बहिनीले पसेको यो कति भइसक्यो होला 15-10 मिनट जस्तो भइसक्यो मेरो करोटे जय साहब नै आउनुहुन्न है अनि मेरो अन्तरी जय चाहिँ आमालाई पुऱ्याउनु जानु ल अब चाहिँ खाना सुरुवात गर्छौँ है त नमस्ते सबैजनालाई हाम्रो फ्यामिलीमा जोडिनु हुनुभएको सम्पूर्ण हाम्रो परिवारलाई बिएम फ्यामिली प्लस शेर्पा च्यानलको तर्फबाट प्लस हाम्रो अन्तरी बहिनीको हाउसबाट नमस्ते भन्न चाहन्छौँ र आज हामी फेरि तपाईँहरू समक्ष मुकबाङ लिएर आएका छौँ पर्कको है दिदीसँग मलाई त असाध्यै मनपर्छ कि सुँगुर फेरि अनि यो चाहिँ के हो दिदी यो चाहिँ सेलरोटी मैले खाँदै थिएँ यहाँभित्र खाउँ है नै अहिले भात खानुपर्छ सुरुमा यहाँ खाँदै थिएँ मैले यहाँ खाँदै थिएँ टुक्राएर आएको थियो मारेर फेरि भित्र खाँदियो कि सुरुमा खा ए ग्यास्ट्रिक हुन्छ अरे मलाई त ग्यास्ट्रिक त लु खान्छौँ धेरै नबोलौँ ल मेरो अन्तरी जय साहब र आमा चाहिँ बिहामा जानुभएको छ ल अनि अन्तरीले पुऱ्याइदिनु जानुभएको छ कि लु खाऊँ ल जय हो त्यसरी पहिला सलाद खाने हो कि पहिला सलाद खानु ल त्यसो भए राखेँ एकछिन है कस्तो रसिलो कि नि दिजाउँ बसेर खानु मजा दुई दुईवटा छ है यो के भन्छ जोइसको पनि दुइटा छ अघि पर्खा छ नि मेरो पनि दुइटा फेरि हिजो अस्ति मेरो मुखमा खाएको नि भिडियोमा यो दाल हो मिठो लागेर फेरि जोइले फेरि बिहान मारेर यो बनाऊ है भनेर फेरि यो बनायो होइन जोइ एकदम मिठो भयो यो सुँगुर मासु कस्तो मजाको ग्रेभी छ नि त्यहाँ न्याक न्याक भइहाल्छ ग्रेभी खाँदा कति मिठो हुन्छ जैसा कस्तो टेस्टी हुन्छ यो जुटा हाल्छ केही हुँदैन यो मेरो भाइ हो म दिदी हो कति केही हुँदैन लु हजुर पापड त किचनतिर पनि छ छोड्यो अब त रोटी खानु चलेन त है खाएँ नि त फर्स्ट भात खाने इन्डिङमा छोड्यो टाप्टो सेलाइहाल्छ भात त मेरो अन्तरी जय चाहिँ क्यामरामा आउनु नमाने भने पनि भात तर्का चाहिँ ट्याक्कै पसिदिएर जानुभएको है साकुसैले बनाइदिएको पकाउने पस्किने पकाउने पसि चाहिँ ट्याक्कै बनाएर राखिदिनुहुन्छ क्यामरामा चाहिँ आउनु मान्दैन मलाई अलिक सन्चो छैन कि अस्ति उहाँ सन्चो थिएन अनि मेरो अन्तरी बहिनी पोखरा पनि एकचोटि बारबिक्यू गर्नुपर्छ है म त कुरै नगर्नु दिदी अस्ति नै खाएको देखेर कस्तो डेन्जर खाएको बिहान तपाईँ लिएर सुना खानु भनेको दाल लाग्नु भनेको के त्यो तेल सुना तर बुझाएर तपाईँलाई खानु मन लाग्छ नि खानु न ल्याएर
भोलि बेलुका गरौँ न त हुन्छ बुझाउँछ नि भोलि बेलुका गरौँ के अस्तिको जस्तो ल्याउनु पर्छ तर पेना धेरै बोसो नभएको ठिक्कको के हजुरले ल्याउनु भएको थियो अँ कस्तो मिठो थियो नि सम्पन्नले नि भनेको भनेछ के म र भेना जानुपर्छ किन्नुलाई भेना हामी त काठमाडौँ खाना खाउँ मम्मीले पनि बेसरी मन पराउनुहुन्छ मेरो मासु पनि दामी के मासु मिठो नोकल यस्तै मेरो अन्तरीले स्वागत गरिदिएछ दिदी र भेनालाई मेरो जयसाब र जेठी सासुलाई अनि गयो त आमालाई पुऱ्याउनु जानुभएको छ अनि अकबर खाँदा साह्रै पिरो नि सरी हेर न साह्रै पिरो नि अकबर मेरो जग्गा त गएको छैन दुईजना एकै ठाउँमा खाने भने नै जो अँ खाँदा हुन्छ तर जहिले दिनु हुँदैन ग्यास्ट्रिक हुन्छ उसलाई कोकले पनि ग्यास्ट्रिक हुन्छ र हुन्छ नि उसलाई अस्ति बिसाएको त नि होइन बिसाउँछ नि बाख्री खोर्सानी कहाँ भनेको हो अगबरे बाख्रा पनि त जैछ म त थप्छु है मासु ग्रेभी छ त तपाईँ नखानु कस्तो सोलिड छ नि त उसलाई असाध्यै मनपर्छ कि ग्रेभीहरू चिल्लो चाल्नु यो मासु नि कस्तो पाकेछ कि सम्झन्छ कि अनि पाक्दैन मासु जिब्रोले मुख पिरोले मुख बन्द हुनै पाएन मलाई त ब्ल्याक टीसँग यो भरे रे अहिले सिताउँला म त असाध्यै मन सबै त नखाएँ दुइटासम्म थाहा नि मैले खाइदिन्छु चारवटा त नखाएको थाहा हुन्छ मैले खाइदिन्छु चारवटा तर म त खाँदिनँ आज त कस्तो छिटो वेट लस भएको है दिदी म त गेन गरिसकेको वेट त 2.5 केजी 3 केजी घटिसकेछ भने म त के राम्रो हुने हो यहाँ आफूलाई चक्कर लगाएर कस्तो भयो छ एकदम राम्रो कस्तो मिठो मेरो कान्छीबाट कस्तो मिठो छ मैले यसो मासुहरू खाँदा चाहिँ साह्रै मिस गर्ने यो मासु खाँदा कसलाई कान्छीलाई खानुभन्दा अगाडि भन्ने हो क्या त खाइसकेपछि सिद्धिसकेपछि भन्ने होइन रुद्र घन्टीबाट तल गइसकेपछि भन्ने टेस्ट थाहा हुन्छ नि होइन नखाइ त कसरी मिस बस्छ होइन तपाईँले रुद्र घन्टीबाट चाहिँ तल लानु भनेको पहिला माम आसो ल ल पिरो र पेपर पनि छोराहरूले कता राख्दै थाहा छैन थप्नु ल जयर दिजीले चाहिँ ल सरसरा लु पाटाङ फुटौँ लु कुन चाहिँ छिटो जित्ने चाहिँ सब क्लियर गरेर चाहिँ लु है अचार पनि सोरिहाल्छ है जै तपाईँलाई पुग्दैन अचार कि लगाइदिनु म खान्न उयो छ भित्र किन उहाँले चाहिँ मैले किन नदिएको भने उहाँको पेट पनि सन्चो छैन कि स्टार्ट के हो घन्टुको यस्तो पो छ त you
दुईटा जमुना फेरि Thank you, Antari. Wow, superb, delicious, tasty. Ah, mother, yum, I should know my love. Chicken, right? Shoot, honey, eh? It's too. पनि हुँदो रहेछ क्या दिन हिजो काले गरोटी कस्तो थियो आज हेर्नु आज यहाँ कस्तो भएको छ तपाईँलाई हेर चट्टै सोमा गएर बस्ने भनेर मैले खाइलाई धेरै मिस गरेको छु होइन दिदी कस्तो मजा आयो है मजा आयो मिठो भयो मेरो अन्तरी जयलाई एकदमै धन्यवाद दिन्छ है ऊ भिडियोमा आउनु नचाहे पनि उसले मिठो मिठो मेरो दिदीले अनि उसको भेराले के खान्छ उसको दाइले है कसो खानु चाहन्छ चटक चुटुक बनाइदिएर ऊ गयो खुसी लाग्यो मेरो अन्तरीलाई पनि एकदमै हृदयबाट धन्यवाद दिन्छु अनि आमा हुनुहुन्न आमा अघि पनि हामीले भन्यो बिहामा जानुभएको छ आज उहाँ भ्लगमा आउनु भएन अर्को नेक्स्ट भर भ्लगमा आउनुहुन्छ होइन ल अब चाहिँ हामी छुट्छौँ खाजा त गल्ती भयो तर माथि जान्छौँ यो रोटी मेरो अन्तरी बहिनीले अनि का अन्तरीले ल्याइदिएको उनीहरूलाई पनि धेरै धेरै धन्यवाद अनि जसले पोल्नु भयो यति साह्रो मिठो पोल्नु भयो उहाँलाई पनि धन्यवाद ल अन्तै होइन हाम्रो अन्तरी बहिनी अब अलिकति अशक्त हुनुभएको छ बिसन्चो छ होइन प्रे गर्छौँ होइन चाँडै रिकभरी होस् चाँडै गेट टु छन् मेरो अन्तरी बहिनी है सबैले प्रे पनि गरिदिनु होला फेरि जयलाई खै त कोक भन्नु होला कोक खाँदिनँ म खाँदिनँ अलि आधी घन्टा जति रेस्ट गर्नुहोस् कि उहाँलाई ग्यास्ट्रिकको प्रब्लम छ कि साथी त जस्तै पनि पचाउँछ फेरि म त जस्तै पचाइदिन्छु लु सोक्दै गएको लु छुट्टु भएको है ल भन्दै होइन बोल्दै जाँदा खाँदै जाँदाखेरि दिदीको डाइलग भुल त्रुटिहरू भयो होला मान्छे त हुन्छ नि रहेछ भन्नुहोस् न हजुरले है ल खाँदा त अब म त धेरै बोली पठाउँछु अनि सँगसँगै फेरि मेरो जय पनि मसँग हाउडी लगाइसकेको छ कि उहाँ पनि अनि फेरि जय र दिदी बोलेपछि के बोली पठाउँछ नि त सुन्दा असहज हुन्छ तर सक्छौँ हामी त्यस्तो बोल्नु चाहिँ चाहदैन र बोली पनि हुँदैन कोसिस चाहिँ गर्छ थाहा हुन्छ नि त हामीलाई तर कतिखेर कतिखेर फुति गयो भने पनि त माफ चाहन्छौँ कि एडिटिङ गर्दाखेरि पनि कहिले बिर्सिजनाले पोस्ट भइहाल्छ नि त अनि दिदीहरूले चाहिँ बाई मिस्टेक यस्तो भयो भनेर चाहिँ तपाईँले सर्च लिएर कमेन्ट बक्समा कमेन्ट छोड्नु होला भनेर भन्न चाहन्छौँ ल अब हामी दुईजना मेरो जय साहब अनि म चाहिँ अब तपाईँसँग बिदा हुन्छौँ है हजुरहरू चाह